नमस्कार, जय मसीह। आज नोभेम्बर 27 मंगसिर 13 बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको इतिहासको पहिलो पुस्तकको 13, 14 र 15 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, दाउदले सन्दुक ल्याएका। दाउदले आफ्ना हरेक अधिकृत, हजारका सेनानीहरू र 100 का कप्तानहरूसँग सल्लाह लिन्थे। तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईहरू सम्मति दिनुहुन्छ र यदि परम प्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पूजाहारी र लेवीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाऊ। हाम्रा परमेश्वरको सन्दुक हामी ल्याऊ, किनकि साउल बाँचुन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए। यसैले किर्यत यारिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। तब दाउद र सबै इजरायलीहरू यहुदामा पर्ने बाला अर्थात् किर्यत यारिममा करूबहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाएको सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबिनादाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्जाह र अहियोले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, बीडा, सारङ्गी, खैजडी, झ्याली र तुरहीसित खुब जोसले रमाए। तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्जाहले सन्दुक समात्न आफ्नो हात बढाए। तर परमप्रभु उज्जाहसँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएको थिए। त्यसैले तिनी परमप्रभुको सामुन्ने त्यही नै मरे। परमप्रभुको क्रोध उज्जाहमाथि परेकोले दाउद अप्रसन्न भएर तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यो नाउँ अझसम्मै छ। त्यस दिन दाउद परमेश्वरसँग डराएर तिनले सोधे, त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लगेर गिद्दी ओबेद एदोमको घरमा लगे। यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरका भएका सबैलाई आशिष दिनुभयो। 14 अध्याय। दाउदका घर र परिवार। टुरोसका राजा हिरामले दाउद कहाँ दूतहरू पठाए। उनले देवदारूका काठहरू, डकर्मी र सिकर्मीहरू तिनको निम्ति एउटा महल बनाउन पठाए। अब परमप्रभुले आफूलाई इजरायलमाथि राजा तुल्याउनु भयो र उहाँको प्रजा इजरायलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाउदलाई थाहा भयो। दाउदले यरुशलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोराछोरीहरू भए। यरुशलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन्: सम्मुअ, सोबाब, नातान, सोलोमन, इभार, एलिसुअ, एलपेलेत, नोगह, नेपेह, यापी, एलिसामा, बेलियादा र एलिपेलेत। पलिस्तीहरूमाथि दाउदको विजय। दाउद सारा इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाउद उनीहरूको सामना गर्न गए। अब पलिस्तीहरूले आएर रपाईहरूको बेसी लुटेका थिए। यसै कारण दाउदले परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरूँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाउद र तिनका मानिसहरू उक्ली गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर जिते। दाउदले भने, नदीले त्यसको किनार भत्काए झैं परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनुभयो। यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छोडेका थिए र दाउदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे। फेरि दाउदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट त उनीहरूको पछिल्तिर जानुपर्छ,
उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुरुरुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाईँ गर, किनभने परमेश्वर तिमीहरूका अघि पलिस्तीको सेनालाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभए झैं दाउदले गरे र तिनीहरूले पलिस्ती सेनालाई गिबोनदेखि गेजेरसम्म प्रहार गरे। यसैले दाउदको ख्याति हरेक देशमा फैलियो र परम प्रभुले सबै जाति जातिहरूमाथि तिनको डर हालिदिनुभयो। 15 अध्याय। सन्दुक यरुशलेममा ल्याइएको। दाउदले आफ्नो निम्ति दाउदको शहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। त्यसपछि लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरुशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेवीहरूलाई एकसाथ भेला गराए। कहातका सन्तानबाट उरिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना, मरारीका सन्तानबाट असायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना, गेर्सोनका सन्तानबाट योएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 130 जना, एलिजापानका सन्तानबाट समरयाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना, हेब्रोनका सन्तानबाट एलिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना, उज्जिएलका सन्तानबाट अमिनादाब चाहिँ मुखिया र तिनका कुटुम्बहरू 112 जना। अनि दाउदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेवीहरूका साथमा बोलाइ पठाए। उरिएल, असायाह, योएल, समायाह, एलिएल र अमिनादाब र तिनीहरूलाई भने, लेवीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ। तिमीहरू पहिलो पल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौ। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेवीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झैं आफ्ना काँधमा डण्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। त्यसपछि दाउदले लेवीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, बीणा र झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। यसैले लेवीहरूले योएलका छोरा हेमान र तिनका कुटुम्बहरूबाट बेरेक्याहका छोरा आसाप र तिनीहरूका कुटुम्ब मरारीहरूबाट कुसायाहका छोरा एतानलाई अनि तिनीहरूका दोस्रो दर्जाका कुटुम्बहरू जकरिया, याजिएल, समिरामोत, एहिएल, उन्नी, एलिआब, बनायाह, मासेयाह, मतियाह, एलिपेलेह, मिक्नेयाह र द्वारपालहरू ओबेद एदोम र इएललाई नियुक्त गरे। संगीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, एजिएल, समिरामोत, एहिएल, उन्नी, एलिआब, मासेयाह र बनायाह सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मतियाह, एलिपलेहु, मिक्नेयाह, ओबेद एदोम, इएल र अजयाह बीणामा सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए। लेवीहरूका प्रदान कन्हैयालाई आफ्नो निपुणताको कारण संगीतको जिम्मा दिएको थियो। बेरेक्याह र एल्काना सन्दुकको निम्ति द्वारपाल थिए। अनि सबन्याह, योसापात, नथनेल, अमासै, जकरिया, बनायाह र एलिएजेर पुजारीहरू परमेश्वरका सन्दुकको अघि तुरही बजाउँथे। ओबेद एदोम र एहियाह पनि सन्दुकको निम्ति द्वारपाल थिए। तब दाउद र इजरायलका धर्मगुरुहरू र हजार हजारका फौजका सेनानीहरू ओबेद एदोमको घरबाट ठूलो आनन्द साथ परमप्रभुका करारको सन्दुक ल्याउन गए। परमप्रभुका करारको सन्दुक बोक्ने लेवीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7 वटा साँडे र 7 वटा भेडा बलिदान चढाए।
दाउद र सन्दुक बोक्ने सबै लेवीहरू, गायकहरू र गायकका मुखिया कन्हैयाले मलमलका लुगा लाएका थिए। दाउदले मलमलको एपोद पनि लाएका थिए। यसरी सबै इजरायली जयध्वनिको साथ भेडाका सिङ र तुरही फुक्दै र झ्याली, सारङ्गी र बीणा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए। जब परमप्रभुका करारको सन्दुक दाउदको सहरभित्र लगिँदै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् अनि दाउद राजालाई नाच्दै गरेका र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन्। 16 अध्याय। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होम बलि र मेलबलि चढाए। जब दाउदले यी बलिदानहरू चढाइसके, तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक झुप्पा किसमिस खान दिए। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेवीलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाफ थिए। तिनीपछि दोस्रो जकरिया र त्यसपछि सारङ्गी र बीणा बजाउने इएल, समिरामोत, एहिएल, मत्तियाह, एलिआब, बनायाह, ओबेद, एदोम र इएल थिए। आसाफले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनायाह र एहासेल पुजारीहरू नियुक्त भएका थिए। दाउदका धन्यवादको भजन। त्यस दिन आसाफ र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाउदले पहिलो पल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति स्तुति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। हे उहाँका दास इजरायलको वंश, हे याकुबका सन्तान, उहाँका चुनिएकाहरू हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ। ती आज्ञाहरू जो उहाँले 1000 पुस्ताहरूलाई दिनुभएको थियो, त्यही करार जो उहाँले अब्राहमसित बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंशमा पर्नेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, त्यसमा पनि विदेशी थिए, तिनीहरू एक जातिबाट अर्को जातिमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो, मेरो अभिषेक भएकाहरूलाई नछओ र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले गर्नुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवताहरू भन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सन्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको सामु आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राज्य गर्नुहुन्छ। समुद्र र तिनमा भरिएका सबै थोकले हर्षनाद गरून्, खेत र त्यसमा भएका सबै कुरा उल्लसित होउन्।
तब जंगलमा भएका वृक्षहरू गाउनेछन्, तिनीहरू परमप्रभुको सन्मुख आनन्दले गाउनेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराओ, हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईको पवित्र नाउँमा धन्यवाद दिन सकौं र तपाईको प्रशंसामा हामी गर्व गरौं। परमप्रभु इजरायलका परमेश्वरको सदा सर्वदै प्रशंसा होस्। तब सबै मानिसहरूले भने आमेन र परमप्रभुको स्तुति होस्। दाउदले प्रतिदिनको काम अनुसार निरन्तरको सेवा गर्न त्यहाँ परमप्रभुका करारको सन्दुकको सामु आसाप र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर राखे। तिनले द्वारपालको काम गर्ने एदुतुनका छोरा ओबेद एदोम र होसालाई र ओबेद एदोमका 68 कुटुम्बहरू आसापसँग सेवा गर्न खटाए। इजरायलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखे बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होम बलि वेदीमा चढाउन दाउदले सादोक पुजारी र तिनका सङ्गी पुजारीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडाको थानमा परमप्रभुको पवित्र वासस्थानको सामु रहनलाई खटाए। तिनीहरूसँगै हेमान र एदुतुन र नाउँ नाउँ गरी चुनिएका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटाइए, किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। पवित्र भजनको निम्ति तुरहीहरू र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मा हेमान र एदुतुनलाई दिएको थियो। एदुतुनका छोराहरूले मूल ढोकाको रेखदेख गर्थे। तब सबै मानिसहरू आफ्नो आफ्नो घर फर्के र दाउद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको। धन्यवाद।